अरनीको राजबारको अन्तर्गत गठागरमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजना महिलाको ज्यान गएको छ। ट्राफिक प्रहरीको चेकिङमा रोकिएको बा 49P8944 नम्बरको स्कुटरलाई ना 6X2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्कर लगत्तै उद्धारमा ट्राफिक प्रहरीले लापरवाही गरेको भन्दै स्थानीयहरू आक्रोशित भएका थिए। र विथिन मिनटभित्र आइपुगेको थियो होला, मेरो यहीँ गठागर कम्प्लेक्समा अफिस थियो, अनि ठ्याक्क एक्सिडेन्ट भएको भनेर थाहा पाउने बित्तिकै विथिन मिनटभित्र आउँदाखेरि यहाँ ट्राफिकहरू छ र उता भाग्दै हुनुहुन्थ्यो, यहाँ भएको यहाँ चेकिङको ट्राफिकहरू ड्राइभरहरू हुनुहुन्थ्यो। त्यो सुरुमा हामीले सुन्दाखेरि चाहिँ जिउ टाउको थियो अरे, फेरि ब्याग खिचेको भन्ने सुनिन्थ्यो। अहिले चाहिँ यहाँ मेन चाहिँ यो हुँदै नभएको मान्छेलाई आफन्त बनाएर मेरो दिदी भनेर एकजना मान्छे उपस्थिति भइरहनु भएको थियो, त्यो केसले गर्दा पनि अझ विद्रोह भइरहेको छ, त्यो नहुने मान्छेलाई आफ्नो बनाएर यहाँ देखाउन खोजिरहेको छ। ट्राफिक प्रहरीको लापरवाहीका कारण महिलाको ज्यान गएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। आक्रोशित बनेका स्थानीयहरूले अरनीको राजमार्ग नै बन्द गरेका छन्। दुर्घटनापछि प्रहरीले दुर्घटनास्थलको मुचुल्का नगरी शव उठाउन खोजेको भन्दै स्थानीयहरूले प्रहरीमाथि ढुङ्गामुडा गरेका थिए। प्रहरीले दुर्घटनास्थल वरपरको भिडलाई नियन्त्रण गर्न लाठीचार्ज गरेको थियो। यो साइड ठ्याक्क गएको उतापट्टिबाट ट्रक आएर ढ्याक्क हानेको, ट्याक्क हान्यो, हानेपछि पनि उसको अन द स्पटमा ठ्याक्कै खिची मात्रै भएको थियो होइन। त्यसपछि हाम्रो इन्सपेक्टर साहब त्यो आरवाई कटवाल भन्ने सर आउनु भएको थियो, उहाँले चाहिँ के गर्नुभयो भने अर्को एउटा चालकलाई चाहिँ माथि चढाएर 20 मिटर फ्रन्टमा थियो क्या, त्यो स्पोर्ट चाहिँ 20 मिटर अगाडि थियो, उहाँले ड्राइभर राखेर चाहिँ त्यसलाई चाहिँ त्यो बालुवाले बालुवा चाल्छ नि एउटा, त्यो तरिकाले यसरी गर्नुभयो कि त्यो लासलाई चाहिँ तितरभित्र केही पनि थिँदै थिएन, आन्द्रा भुँडे त्यो तपाईँको पार्ट पार्ट छुट्याउने गरी चाहिँ पुरै चाल दिनुभयो कि। स्कुटरलाई ठक्कर दिने ट्रक चालक फरार भएका छन्। दुर्घटनामा मृत्यु भएको महिलाको पहिचान हुन सकेको छैन। प्रहरीले शव उठाएर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको छ।